ल आज चाहिँ हामी अब हाम्रो यात्राको लागि निस्किन तयार भएको छौँ। यहाँ चाहिँ अहिले 11:15 भनौँ, 11:15 भएको छ। अनि हामी चाहिँ यहाँ बर मलमा छौँ। यात्रा चाहिँ दोलखाको कुरी भन्ने ठाउँ सबै हुन्छ होला। अनि त्यहाँबाट हामी भोलि कालिचोक मन्दिर दर्शन गर्न जानेछौँ। 4 घन्टा 51 मिनट, लगभग 5 घन्टा समय देखाइरहेको छ। हेरौँ कति मिनट लाग्छ। ओके, लेट्स गो। ल दाइ, हाई गरिदिनु त्यसो दाइ। रेडी? ल, गोबर मलबाट हाम्रो यात्रा सुरु भयो। अब हामी चाहिँ बिचमा एक ठाउँमा चाहिँ पेट्रोल हाल्छौँ, फुल ट्याङ्की गर्छौँ, रिस्क लिँदैनौँ। त्यसपछि हाम्रो यात्रा चाहिँ सुरु हुन्छ। बिचमा खाजा खान रोक्ने चाहिँ भइहाल्छ नै। विभिन्न ठाउँमा रेस्ट पनि गर्न सक्छौँ। कतै अब घुम्न जान लाग्यो हो, बाटोमा फोटो खिच्न मन लाग्यो भने फोटो पनि खिच्छौँ। त्यसरी चाहिँ हाम्रो यात्रा आज अगाडि बढ्नेछ। 140 किलोमिटर देखाइरहेको छ। 5 घन्टा, हेरौँ कति टाइममा पुग्छौँ। अहिले हामी चाहिँ कोटेश्वर आइपुग्यौँ। कोटेश्वरबाट हामी अब लेफ्ट लागेर भक्तपुर हुँदै अगाडि बढ्नेछौँ। त्यति धेरै जाम चाहिँ छैन रहेछ आज, ट्राफिक जाम। हामी चाहिँ अब साथीभाइ अघि पछि हुँदै अगाडि बढिरहेको छौँ। भक्तपुर सूर्यविनायक चोक कटेर अब हामी चाहिँ एक्सप्रेस वे छोड्यौँ भनौँ न। अब राम्रो बाटो चाहिँ फराकिलो बाटो, 6 लेन बाटो सकाएर अब हामी 2 लेनको बाटोमा प्रवेश गरिरहेछौँ। अब नजिकै तेल पनि हान्ने प्लान छ। अब हामी चाहिँ यहाँ पेट्रोल हाल्नलाई चाहिँ यहाँ पेट्रोल पम्प प्रवेश गरिरहेछौँ। 3 बाइकमा पेट्रोल हाल्ने निर्णय भएको छ। अगाडि चाहिँ केटिएम ड्युक 200, त्यसपछि गएर यहाँ यमाहाको बाइक छ। मैले चाहिँ यहाँ 250 केटिएम ड्युक चलाइरहेको छु। आज मौसम पनि सफा, मौसमले पनि साथ दिएला जस्तो छ। अहिलेसम्म त आकाश क्लियरै छ। त्यही भएर दिन राम्रो सजिलैसँग हामी हाम्रो यात्राको अन्त्यमा हाम्रो डेस्टिनेसनमा पुग्नेछौँ, जुन चाहिँ रहेको छ कुरी भिलेज। तपाईँहरू देख्न सक्नुहुन्छ सबै मान्छे दसैँ मानलाई चाहिँ काठमाडौँ भ्याली छोडेर जाँदै हुनुहुन्छ। जो मान्छेहरू चाहिँ बाहिर जाँदै हुनुहुन्छ उहाँहरू चाहिँ गाउँ जान लागेको जस्तो हामी भन्न सक्छौँ भनौँ न। किन भन्दा सबैले चाहिँ गाडीमा देख्न सक्नुहुन्छ त्यहाँ ब्यागहरू छन्, दसैँको कोसेलीहरू होला। अनि बाइकको पछाडि बस्नेहरू पनि पुरै ब्याग भरेर पछाडि राखेर ब्याग भिरेर मान्छेहरू जाँदैछन्। सबै दसैँ मान्न जाँदैछ। सबैलाई दसैँको शुभकामना, सबैको यात्रा सफल होस् पनि भन्न चाहन्छौँ। यहाँ महादेवको मन्दिर अगाडि पनि आइपुगेका छौँ। महादेवले सबैको रक्षा गरून्। यहाँ यो माथि पुल पनि बनाएको छ, इन्ट्रेस्टिङ। हरेक ठाउँले एउटा विगतका विभिन्न बेलाहरूलाई चाहिँ यादगार बनाउँछ। यहाँको चाहिँ मलाई मेन याद भएको चिज भनेको चाहिँ सेलरोटी हो मेनली। धुलिखेल कटेपछि अलिकति कच्ची बाटो पार गरेर हामी अलि राम्रो बाटोमा प्रवेश गरेर सर अगाडि बढ्दैछौँ। अलिकति तल गएर लस्सी खाने भन्ने हाम्रो प्लान छ। लस्सी खाने काम हुँदैछ हाम्रो भिडियो साथीहरूको बारेमा बनाउने यो पुरै सेलिब्रेटीहरू यस्तो छ अवस्था। हामी यहाँ चाहिँ लस्सी खाएर चाहिँ अब 2-5 मिनट रेस्ट गरेर निस्किन्छौँ।
यो ठाउँ 0 किलोमिटर हो। यहाँबाट हामी मेलम्ची जानु पर्यो भनेदेखि चाहिँ लेफ्ट लाग्छौँ। हेलम्बु मेलम्ची जाने ठाउँ चाहिँ यहाँबाट लेफ्ट हो। यो 0 किलो तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ राइट जानेछौँ। अब राइट गयो भने चाहिँ हामी पुग्छौँ दोलाल घाट। सिन्धुपाल्चोकको सदरमुकाम चौतारा जाने बाटो र यता तातोपानी जाने बाटोतिर छौँ। यहाँबाट लेफ्ट गयो भने चाहिँ चौतारा पुगिन्छ सिन्धुपाल्चोक सदरमुकाम। हामी चाहिँ राइट गएर हामी जान्छौँ 12 बजीतिर। बलेफी भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ दुईवटा खोला नदी, बलेफी खोला र सुनकोशी नदीको सङ्गमस्थल हो। त्यहाँ मन्दिर पनि छ नजिकै। कोदारी राजमार्ग हुँदै अझै सुनकोशीको किनार नै माथि लाग्छौँ। तर यहाँ पुल पारीबाट चाहिँ जलबिरे भन्ने ठाउँमा जान सकिन्छ। बलेफी खोलाको किनार। अब हामी भर्खरै सानो बजार अधेरी कटेर यहाँ खाडीचोर आइपुगेका छौँ। अब खाडीचोरबाट हाम्रो बाटो चरीकोटतिर लाग्छौँ आज। तर मेन बाटो यो कोदारी जाने चाहिँ सिधा अगाडि हो। सिधा जाँदाखेरि चाहिँ हामी 12 बिसे हुँदै कोदारी पुग्छौँ। अब यहाँबाट राइट हामी जाने यो सानो पुल क्रस गरेर। यो चाहिँ खाडीचौर बजार हो। अब दोलखा जाने, त्यसपछि गएर काठमाडौँबाट सबैभन्दा नजिकको एभ्री इयर हिउँ पर्ने ठाउँ मुडे जाने बाटो पनि यतै हो। ल अब हामी खाजा खानालाई चाहिँ यहाँ मुडे भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ अलिकति चिसो हुन्छ। अब यहाँ चिसो ठाउँमा खाजा खानालाई मजा पनि आउँछ। अब यहाँ चाहिँ नजिकै हिउँ पर्ने ठाउँ पनि हो। यसो हरेक वर्ष काठमाडौँबाट अथवा यहाँबाट नजिकको ठाउँबाट यहाँ आएर बसेर मान्छे घुमेर जान पनि सक्छ। ल अब यहाँ अरू 2-4 चिजहरू पनि थप भएको छ। अब हाम्रो यात्रा फेरि खाजा खाएपछि सुरु भयो। मौसम सफै छ भन्ने हेरेर पनि हिँडेको। अब तर अब कस्तो अवस्था आउँछ थाहा छैन। अहिले चाहिँ मौसम अलिक डरलाग्दै भएको कारणले गर्दा हामी टाइम वेस्ट नगरिकन हिँड्यौँ। अहिले चाहिँ 3:45 भएको छ। 3:45। 40 किलोमिटर मात्रै जानु छ। त्यस्तो धेरै जानु त छैन। 40-41 किलोमिटर देखाएको थियो म्यापमा। अब फेरौँ। मान्छेको भनाइअनुसार 2 घन्टा जस्तो लाग्छ भन्ने छ। अब 2-3 घन्टै। तर अब कति घन्टा लाग्छ थाहा छैन। एकदमै चिसो भइरहेछ। यो ठाउँमा हो हिउँ पर्ने। पारिपट्टि देख्न सक्छौँ हामी। त्यहाँ चाहिँ यो ठाउँलाई चाहिँ हामी खरिडोङा भन्छ यो ठाउँलाई। नेपालकै सबैभन्दा धेरै म्याग्नेसाइट डिपोजिट भएको ठाउँ हो। अनि जाडो महिनामा आउने भने वान अफ द बेस्ट प्लेस हो यो। पुरै हिउँ परेर हिउँ खेल्ने ठाउँ हो यो।
रमाइलो हुन्छ। पर्यटकीय दृष्टिकोणले पनि प्रसिद्ध भएको कारणले गर्दा मान्छेहरू रोकिएर फोटो भिडियो बनाउने गर्छन्। त्यही भएर मैले पनि अहिले गोप्रो अन गरेर राइड गरेको छ। हामीसँग चाहिँ आज चाहिँ अब मौसमले पनि अलिकति त्यस्तै डर देखाएको कारणले गर्दा हामी चाहिँ रोकिएनौँ। तर भोलि फर्किँदा चाहिँ हामी यहाँ रोकिएर यहाँको सिनेरीहरू राम्ररी खिचेर जान्छौँ। यदि भोलि मौसमले साथ दियो भने भोलि अहिले चाँडै पनि आइपुग्न सक्छौँ कि भन्ने कुरा हो। किन भन्दा हामी भोलि चाहिँ अब माथि मन्दिर गएर फर्किने हो। अब काठमाडौँबाट अलिक ढिलो हिँडेको कारणले गर्दा आज चाहिँ अलिक ढिलो भयो। भोलि हामी म्याग्न साइड माइनिङको लागि बनेको इन्फ्रास्ट्रक्चरहरूको अवलोकन पनि सक्यो भने गर्नेछौँ। भयो भने गर्नुपर्छ। अनि अब म आफै पनि जियोलोजी पढेको मान्छे भएको र साथी पनि त्यहाँ हामी सँगै जियोलोजी पढेका साथीहरू छौँ। यसको यो ठाउँ त्यो कारणले गर्दाखेरि पनि महत्त्वपूर्ण छ हाम्रो लागि। अलिकति हामीले नाम सुनेको, हामीलाई थाहा भएको ठाउँ। असाध्यै रमाइलो लाग्छ मलाई यस्तो ठाउँहरू। चिसो मौसम मनपर्ने भएर पनि होला देख्न सक्छौँ हामी। यहाँ चेकपोस्टहरू पनि छन् यो एरियामा धेरै नै। त्यो वान अफ दि चेकपोस्ट यो पनि हो। अनि यो चिसो ठाउँ बसेको सानो गाउँ। अब हामी चरीकोट बजारै देख्न सक्ने ठाउँसम्म नै आइसक्यौँ। तर अब आज हामी चरीकोट बजार चाहिँ पुग्दैनौँ होला। तर बाटो त धेरै नै लामो छ। तर यहाँबाट चरीकोट बजार प्रष्ट देख्न सकिँदो रहेछ। विच इज गुड। हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको अवस्था छ। अगाडि पछाडि हुँदै सबैजना धेरैजना मान्छेहरू दसैँ मान्न गाउँतिर लागिरहनु भएको छ। हामी चाहिँ घुम्न हिँड्दा छौँ दसैँको बेलामा पनि। चरीकोट जाने बाटो छोडेर चाहिँ लेफ्ट लाग्यौँ। एक्ज्याक्टली ठाउँै थाहा भएन। जस यहाँबाट चाहिँ हामी अब जान्छौँ कालिन्चोक। जान्छौँ हिँड। यहाँबाट 18 किलोमिटर देखाइरहेको छ। अब हामी सुरुमा त खुसी लाग्यो कि बाटै पिच भेट्यो अलिअलि भयो नि। अनि यहाँ हल्का ढलान पनि देखाएको छ। अब हामी हाम्रो चरीकोट जाने बाटो छोडेर चाहिँ उकालो चढेर हामी कालिचोक भगवती टेम्पलको डिरेक्सनमा अगाडि बढाउँ। त्यो भनेको चाहिँ हामी कुरी भन्ने बजारमा पुग्छौँ। अनि देउराली भन्ने ठाउँसम्म गएर बस्दा राम्रो हुन्छ भन्ने सजेसन पनि सुनेको थियो। अब हेरौँ। अफ रोड सुरु भएको जस्तो अवस्था छ। अब हामी स्लोली यो बाटो जाने छौँ। त्यो अहिलेसम्म पिच थियो। पुरै बाउन्ची रोड छ। कता कता जान्छ भन्ने कुरा पनि पत्ता लगाउन गाह्रो होला। तर ठिकै छ। बिस्तारै जाँदा हामी पुग्न सक्छौँ भन्ने अपेक्षा छ हाम्रो। यो बनाउन भनेर साइडमा क्यानल त बनिसकेको रहेछ। तर एकपल्ट त ग्राभल पनि गरे जस्तो देखिन्छ। मतलब ढुङ्गा छापेर पछि बिग्रेको होला। अलिकति स्लोप भइदिएर भयो। पानी पर्छ। अनि सुरुमा चाहिँ बनाउँदाखेरि चाहिँ मस्त राम्रो तरिकाले कम्प्याक्सन गरेन भने रोडको अवस्था यस्तै हो। यहाँनिर चाहिँ अलि खराब देखियो। पुरै हिलो बाटो। यस्तोमा चाहिँ गाह्रो पर्ने।
यो तलबाट चाहिँ यदि बाटो अप्ठ्यारो छ भन्ने लाग्यो भनेदेखि चाहिँ जिप हायर गर्नु पनि मिल्ने रहेछ अनि त्यसरी आउन सकिने रहेछ तर हामी चाहिँ आँटेर बाइक लिएर आयौँ यस्तो खराब पनि छैन अहिलेसम्मलाई म्यानेजेबलै छ रोड चाहिँ अलिकति माथि आइसके पछाडि चाहिँ फेरि अलिकति ग्राभेल बाटो भेट्यो अनि अब सजिलो भयो चलाउनु पनि यो बिस्तारै चाहिँ हिँड्नु पऱ्यो चलाउनु पऱ्यो बाइक चलाउँदा बिस्तारै तर बेटर बाटो अनि कन्स्ट्रक्सन भइरहेछ जे होस् धेरै टाढो छैनौँ हामी सजिलै कालिम्पोङ पुग्न सक्ने अवस्थामा पुग्नको लागि यहाँ ढलान भएर रहेछ यो जब खोल्छ त्यसपछि त सजिलो भयो आउनलाई यहाँ कति ठाउँमा त यहाँ ढलान बनेर हिँड्न मिल्ने अवस्था नै आइसकेको रहेछ यो हो नि त आनन्द बनेको यत्तिको दुईतिर पनि हो नि त कति आनन्द कति सजिलै जान सकिन्थ्यो तर यो खुसी धेरै बेर टिक्ला जस्तो छैन किन भन्दा सक्यो ढलान गरेको एरिया आयो फेरि आउने रहेछ बेला बेलामा खुसी दिनलाई यस्तो कुरा पनि खुसी हुन्छ खुसी मिल्छ कहिलेकाहीँ यहाँ रोड चाहिँ फेरि अगाडि हेरेर बसिरहेको छ अगाडि राम्ररी हेरेर चलाएन भने चाहिँ रोडमा परिने सम्भावना पनि छ कुरी भिलेज जस धेरै टाढा छैन होला भन्ने गेस हो किन भन्दा हामी त्यो 18 किलोमिटर भनेर सुरु गरेको पनि लामो नै भयो धेरै समय नै भयो एक्ज्याक्ट टाइम टिपिएन त्यो बेलामा जस मुडेबाट हिँडेको चाहिँ 1 घन्टा 15 मिनट भयो बाटोमा धेरै चिजहरू देख्न पाइन्छ घुम्न हिँड्नुको एउटा राम्रो पक्ष यही हो एकछिन कुरेर जानुपर्छ यस्तोमा अलिकति ग्याप राखिदिएर अप्ठ्यारो बाटो छ भने पालै पालो स्मुथ ल्यायो बजार आइसकेछ गैरी गाउँ भन्ने ठाउँ रहेछ चाहिँ तर कुरी आइपुग्छ अझ टाइम लाग्छ होला यस्तै अलिकति खराब बाटो आउने त्यसपछि गएर फेरि यो ढलान गरेको बाटो आउने चाहिँ भइरहेको रहेछ हो बादलमाथि आइपुगेको महसुस भइरहेको छ पुरै कुहिरो लागिरहेछ यसले गर्दा भ्यू चाहिँ राम्रो नहुने जस्तो अवस्था देखियो आजको तर केही छैन हामी साँझमा आऊ बिहान पक्कै पनि यो सबै खुल्नेछ आशा गरौँ अब चाहिँ हामी खासमा त्यो कुरी भिलेजबाट टाढा छैन जस्तो लागेको छ नजिकै हामी पुलहरू देख्न सक्छौँ
अब 10-15 मिनटमा हामी खासमा पुग्छौँ पनि होला। लगभग आइपुग्यो। अब 2 किलोमिटर होला म्याक्सिमम भयो हामीलाई कालिम्पोङ पुग्न। र गोप्रोमा पनि लगभग 7% ब्याट्री छ। हामी वेलकम टु GCA भनेर आइपुग्यौँ भने मतलब हामीलाई यहाँ यो गेटले स्वागत गरिसकेको अवस्था छ। अब धेरै छैन होला भने 6 बज्यो। हामी खास आइपुगेको चाहिँ 10 मिनट जस्तो भयो। आएर चाहिँ यो ग्रान्ड भ्यू रिसोर्टमा चाहिँ हामीले बाइक पार्क गऱ्यौँ अनि यहाँ छिरेर रुमहरू हेऱ्यौँ। अनि अब चाहिँ हामीले यहाँ भर्खरै चियाहरू अर्डर गरेर चाहिँ बसेका छौँ। जाडो छ। अब आजको हाम्रो बसाइ चाहिँ हुनेछ। हामी लगभग 5:45 जतिमा चाहिँ आइपुग्यौँ भन्दा हुन्छ कुरी। अहिले चाहिँ 6 बजेको छ। अब हामी रेस्ट गर्छौँ, खाना खान्छौँ र भोलि बिहान चाहिँ हामी कालिम्चोक दर्शनको लागि चाहिँ हिँडेर जान्छौँ। यहाँ चाहिँ केबल कारको व्यवस्था पनि छ, तर हामी चाहिँ हिँडेर कालिम्चोक दर्शन गर्न जान्छौँ। यदि यहाँ कसैलाई चाहिँ हिँड्न अल्छी लाग्यो र केबल कारमा चढ्छु भन्ने नि अप्सन त छ, तर सबैजना फिट भएको कारणले गर्दा हामी सबै हिँडेरै कालिम्चोक दर्शन गरेर हामी फर्किन्छौँ। अनि फर्केर चाहिँ हामी मोस्ट प्रोबेबली यदि हाम्रो टाइम भयो भने चाहिँ हामी जरीकोट पनि जान्छौँ अनि दोलखा भीमसेन पनि जान सक्ने सम्भावना छ। तर अहिले चाहिँ थाहा छैन किनकि कति बेला लाग्छ कालिम्पोङबाट फर्किन। ल आजलाई चाहिँ गुड नाइट। ल यहाँ चाहिँ पुरै चिसोले जमेर सकिन्छ। हामी 0 भन्दा तल थियौँ। यहाँनिर यसरी पुरा आइस बनाउनु बसिरहेको छ। हामी देख्न सक्छौँ। यो उता हेर त, उता खेत त ल पुरै ओए मेरो मान्छे अरूलाई देखोस्, अरूले देखोस्, छोडिदिउँ। यो अरूको लागि पनि छोडौँ। सबभन्दा लामो ल यो चाहिँ निकालिदिउँ। एउटा चाहिँ निकाल्यो भने निर्णय भयो। यो खाना हुन्छ भाइ। अब हामी जान गएका छौँ। हाम्रो काठमाडौँदेखि कालिम्चोक पुरीसम्मको मोटो भ्लगको चाहिँ हामी यहीँ अन्त्य पनि गर्छौँ। अनि हामीलाई यो ग्रान्ड भ्यू रिसोर्टमा चाहिँ एकदमै राम्रो आतिथ्यता प्रदान गरेर बस्न दिनुहुने र मिठो खाना खुवाउनु भाइ एकदमै दाइलाई धेरै धेरै धन्यवाद। एन्ड उहाँ भाइ सबै कुरा म्यानेज गरिदिएकोमा सचिन भाइलाई धेरै धेरै धन्यवाद। हामी आउँदै गरौँ ल है। ल हामी जान्छौँ ल।